हेलो गाइज व्हाट इज अप। सो गाइज आज म तपाईलाई मेरो अफिस देखाउन जादैछु। मैले केही टाइम अगाडि मेरो अफिस बनाथे है आफैले, मतलब एक हप्ता जति पहिला मैले मेरो अफिस बनाथे। त्यो अफिसमा बसेर मैले अलिअलि काम पनि गरेँ, त्यही भएर तपाईँलाई म त्यो अफिस आज देखाउन जाँदैछु। अब अनि यो अहिले हेरेको यो ब्लग चाहिँ मेरो आफ्नै ब्लगबाट उठाएर हालेको, यो अहिलेको लाइभ चाहिँ मैले बोलिरहेको छैन किनकि मैले मेरो स्कुटर पनि बेचिदिइसकेँ हल्का पैसाको तङ्गी लागेको कारणले। त्यही भएर अलि स्कुटर बाइक मसँग केही पनि छैन, किनौला पछि केही छैन त्यसको लागि। हामी जाउँ हाम्रो अफिस हेर्न, जुन अफिसमा मैले खासै काम त गर्दैन किनकि जाडो छ है। म बिस्तारैमा बसेर काम गर्छु, बाँकी चाहिँ जस्ट यसो छुट्टीको दिन अनि यसो कहिलेकाहीँ टाइम पासको लागि मैले अफिस बनाएको। जाउँ त्यो अफिस हेरौँ कस्तो रहेछ हेरौँ, अनि त्यो अनुसारको कमेन्ट गरिदिनु होला। अनि बाँकी पछि यसमा मैले अपग्रेड गरेँ भने होइन खतरा स्टुडियो बनायो भने चाहिँ फेरि त्यो पनि देखाउँछु। अनि धेरै महिना पहिला पनि एउटा देखाएको थिएँ, त्यही हो गाइज। सो लेट्स मुव अन टु द भिडियो ब्लग। यहाँ हुनुहुन्छ हाम्रो भगवान्जी, जस्तो चाहिँ हामीलाई गर्नुहुन्छ रक्षा, हाम्रो आपद विपदमा हामीलाई रक्षा गर्ने भगवान्जी हुनुहुन्छ यहाँलाई। भगवान्लाई देखाउँ पहिला ल। यहाँ लक्ष्मी पूजाको मिठाई रहेछ है गाइज, अहिलेसम्म त्यहीँ छ। त्यसलाई मैले यसो विचार गरेर अहिले खान मिल्दो रहेछ भने मैले खान पनि सक्छु। ठ्याक्क भगवान्जीको शरणमा मैले बनाएको छु यहाँनिर हाम्रो अफिस, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर अलिकति किचनको सामग्रीहरू तपाईँ देख्न सक्नुहुन्छ किनकि यो एउटा डाइनिङ टेबल पनि हो। एक्चुअली यो डाइनिङ टेबल नै हो, मैले चाहिँ खाना नखाने बेलामा चाहिँ यसलाई अफिसको रूपमा युज गर्छु। अनि अब खाना खानु बेलामा यो गिटारलाई लगेर मैले उता राखिदिन्छु, अनि किनकि यसमा पानी सानी पर्न सक्छ नि त। हि यो गिटार मलाई बजाउनु चाहिँ आउँदैन, मैले तुझे देखा तुए जाना सनम वाला चाहिँ सिकेको थिएँ बल्ल बल्ल है, एउटा साथीले सिकाइरहेको थियो त्यही पनि बिर्सिएछु। अनि मैले युट्युबमा हेरेर धेरै ट्राई गरेँ गिटार बजाउनु सिक्छु भनेर धेरै ट्राई गरेँ, तर लास्टमा मैले हार खाएँ अनि हिम्मत हारेँ मैले यसमा चाहिँ। अनि यहाँनिर मैले राखेको छु एउटा पुरानो कपडाहरू राख्ने यो ऊ हो, नयाँ नयाँ पुरानो कपडा राख्ने झोला है। यसको माथि छ सिरानी, अझै पनि हाइट पुगेन भन्दा एउटा टेडी ल्याएर पनि मैले त्यहाँ राखिदिएको छु। अनि यो तपाईँ देख्न सक्नुहुन्छ ल्यापटप, जुन नामको मात्रै ल्यापटप हो यो चाहिँ। फर्स्ट अफ अलमा यसमा कमजोरी भनेको एकदमै लो एन्ड, एकदमै लो एन्ड छ। यसमा के भन्छ फिल्मोरा पनि सपोर्ट गर्दैन, के अरे डाउनलोड गरेको क्र्यास भयो, मतलब ह्याङ भएर बन्दै भयो। अनि अर्को यसमा कुरा के छ भनेपछि यो चार्ज गरेपछि मात्रै चल्छ, त्यही भएर यसलाई मैले युट्युब भिडियो हेर्न मात्रै युज गर्छु। एउटा अफिसमा सो जस्तो पनि हुन्छ भनेर मात्रै राखेँ हो। अहिले खाना खाने बेला यसलाई मैले यहाँ भुइँमा राखिदिन्छु। अनि यो भयो पानी भइहाल्यो, यो त किचनकै हो, नभए अफिसमा पनि पानी त चाहियो नै। यो हो मेरो सेटअप, तर मेन प्रब्लम के भइदियो भनेदेखि चाहिँ भइरहेको छ अहिले जाडो। अनि जब म राति यहाँ रुममा आइपुग्छु, अब न्युज स्युज खोज्नु पऱ्यो भिडियो बनाऊँ भन्ने बेला चाहिँ यहाँ बस्ने मलाई जाडो हुन्छ, त्यही भएर म बिस्तारामै गएर बस्छु। त्यही भएर यो अफिस चाहिँ सोको लागि भनौँ, नत्र अब यसलाई म गर्मी महिनामा चाहिँ स्योर युज गर्छु। त्यही पनि कहिलेकाहीँ आज छुट्टी छ जस्तो, अब आज छुट्टी छ आएर दिउँसो यसो यहाँ चाहिँ म बसिरहेको हुन्छु। यो थियो मेरो युट्युब सेटअप, र मैले धेरै महिना पहिला पनि तपाईँलाई मेरो युट्युब सेटअप देखाएको थिएँ। कति महिना पहिला, धेरै महिना पहिला देखाएको थिएँ सेटअप भन्दा पनि। मैले हाउ डु आई मेकमा भिडियोज बनाएको थिएँ किनकि त्यति बेला मेरो कुनै सेटअप थिएन, अहिले चाहिँ यतिको छ है गाइज। आगामी दिनहरूमा अझै बढ्दै जानेछ हो यो। फर्स्ट अफ अल त यो ल्यापटपलाई रिपेयर अथवा मैले एक्सचेन्जै मतलब नयाँ लिन्छु। अनि गिटार म बजाउन सिक्दैछु, तर टाइम पाइरहेको छैन कि गिटार सिटार बजाउनलाई, यहाँ न्युजै खोज्न टाइम पाउँदैन। अनि त्यही भएर अनि यो डायरी राखेको छु यहाँ, केही इम्पोर्टेन्ट कुराहरू लेख्नु पऱ्यो भने। बाँकी त किचनको सामग्रीहरू छ त्यहाँ, त्यो रोटी बेल्ने कुरा छ, बाँकी त्यही हो मेन कुरो त्यही हो गाइज। अब अर्को सेटअप बनाएँ भने मैले भविष्यमा अर्को सेटअप बनाएँ भने त्यो म तपाईँहरूलाई अवश्य पनि देखाउने छु।